एकजना चाहिँ तपाईँ बालेन शाह भन्नुभयो, ल मेयर भयो, तल जम्मै अरूले जिते, त्यो सामान्य सिस्टम पनि ज्ञान छैन क्या उहाँलाई, होइन? उहाँले चाहिँ ड्यु प्रोसेस एन बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, तलको बहुमत चाहिन्छ प्रकट रूपमा, अनि अरूले मान्दैन भने के हुन्छ? उहाँ इन्जिनियर भयो, उहाँले घर बनाउनु जस्तो एउटा पिलर हाल्ने फलाना भने त्यो नबोल्ने मान्छेहरूको चाहिँ सङ्गठन होइन क्या, बोल्ने मान्छे, जनताबाट अनुमोदित भएको सार्वभौम जनताले चुनिएको मान्छेहरूको सबै त्यो चाहिँ के भन्छ संसदबाट चाहिँ अनि निर्णय गर्ने प्रक्रिया हो नि, उहाँले कुनै केही मतलबै छैन क्या। मैले चाहिँ यो फलामको घर बनाउँछु भने जस्तो चाहिँ होइन, यो भ्यू टावर बनाउँछु भन्ने टाइपको चेतनाले काम गर्दैन। काङ्ग्रेसभित्र ठुलो पहिरो जान्छ, हेर्नुहोस्, गठबन्धन भएपछि नाफा भयो क्या। गठबन्धन भएन भने काङ्ग्रेसको भोट पनि भयो अनि अरूको भोट आफ्नो आफ्नो खण्ड खण्डको जोगाउ पनि भयो नि। यो मिसिएको बेला यति नै हो भनेपछि सिद्धो नि। जो हिजो चाहिँ काङ्ग्रेस भन्छन् अहिले पनि विवेकशीलको चाहिँ झन्डा बोकेर हिँडे, त्यो मेरो पक्ष पक्तिमा छ क्या। हुम्ला जुम्ला मुहुको मान्छेले मैले अहिले सयौँ कल आउनु त केशव सर भन्छ क्या, दे बिलङ टु काङ्ग्रेस, दे बिलङ टु माओवादी, होइन, दे बिलङ टु डिफ्रेन्ट पार्टिज, ए तपाईँ आउनुभयो जित्नुपर्छ भन्छ क्या। त्यो साइकोलोजी निर्माण गर्नुको लागि अहिले गतिविधि भइरहेछ। प्रथम श्रेणी दोस्रो श्रेणी भन्छ ब्युरोक्रेसी आरु अनुसन्धान, तर मेरो एक्सपर्टले त बुझाएको छ नि, होइन, मेरो एक्सपर्टले बुझ्छ नि, होइन मेरो साहब यसो यसो गरौँ भनेपछि आई हेभ टु रिलाई अन देम, द बेस्ट होइन क्रिम पर्सनहरूले मलाई गाइड गरेपछि पशुपतिनाथ भन्ने ठोकिदिए भइहाल्यो। त्यसले त्यो म्यानेजमेन्ट क्वालिटी मसँग केही छ, र सबभन्दा शुद्धता भनेको म आर्थिक रूपमा लोभिएन, आइएम नट करप्ट। एकीकृत समाजवादीको चाहिँ उहाँहरूको मेयर होइन भने कसलाई भोट हाल्छ? म वामपन्थीलाई हाल्छु नि, होइन, अब यो माओवादीले कसलाई हाल्छ भने मलाई हाल्छ नि, माओवादीले चाहिँ उमेरलाई पनि हाल्छ नि। त्यो सिनेहरू मैले देखिसकेँ क्या। के मान्छेले मन्त्री भएपछि दम्भ, शिक्षा मन्त्री भयो ब्रह्मज्ञ, त्यस्तो हुन्छ हुँदैन। शिक्षाको चाहिँ कस्तो छ, को को छ, सबैलाई एकजना गोष्ठी गर्ने, अरू गर्ने, कोल टिम बनाउने, मलाई यति सहयोग गर्नुहोस् भन्ने अभिभावक त होइन लिने, तपाईँहरूकै कारणले भयो भने श्रेय दिएर केही फरक हुन्छ? मेरो उद्देश्य चाहिँ काठमाडौँ बनाउने भए त्यो बनाउने सहयोगलाई चाहिँ यस्तो प्रेमपूर्वक व्यवहार गर्ने, कहिले अवशब्द नबोल्ने। नमस्ते, स्वागत छ नेपाल वान एचडीमा, म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न, र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेदवारी भर्खरै केही समय अगाडि मात्रै दिइसक्नु भएको केशव स्थापित। मैले उहाँको विषयमा धेरै लामो बोलिराख्नु पर्दैन, पछिल्लो समय देशको राजनीतिक अवस्थाबारे कुराकानी गर्नेछौँ, स्थानीय तहको निर्वाचनलाई लिएर कुराकानी गर्नेछौँ, काठमाडौँलाई कसरी विकास गर्ने धेरै प्रसङ्गहरू छन्, त्यो विषयलाई उठान गर्नेछौँ, र उहाँ सँगसँगै निर्वाचनमा उम्मेदवारी दिनुभएको स्वतन्त्रबाट पनि र पार्टीगत हिसाबले पनि उम्मेदवारी दिनुभएको धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, उहाँहरूको विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ, र केही आरोपहरू छ केशव स्थापितप्रति लागेको, त्यो आरोपलाई पनि खण्डन गर्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ नेपाल वान एचडीमा केशव स्थापितलाई। स्वागत छ नेपाल वान एचडीमा। नमस्कार हजुर। आरामै हुनुहुन्छ? मस्त। पछिल्लो समय देशको राजनीति जम्मै काठमाडौँतिर केन्द्रित छ, होइन, महानगरपालिका भन्ने बित्तिकै एउटा एकदमै ठुलो विषय यति बेला उठ मानिएको छ भनौँ न, होइन, काठमाडौँको राजनीति भनौँ या देशको सबैभन्दा ठुलो महानगरपालिकाको राजनीतिले देशको कस्तो किसिमको राजनीति हुन्छ, देशमा कस्तो किसिमको नेतृत्व आउँछ भन्ने पनि डिफाइन गर्छ भन्छौँ हामी खासमा, होइन, कस्तो किसिमको नेतृत्व ल्याउनुहुन्छ आफू आइसके पछाडि भन्ने एउटा प्रश्न त छँदैछ, होइन, र पछिल्लो समयको देशको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि काठमाडौँ नगरपालिकालाई कसरी बुझ्नु भएको छ? काठमाडौँ नगरपालिका होइन, महानगरपालिका, महानगरपालिका, यो काठमाडौँ महानगरपालिका नि हाम्रो उम्मेदवारी त दुई दिन भयो नि, होइन, एउटा बिस्तारै सलबलाट सुरु भएको छ क्या। हाम्रो पार्टीको चाहिँ होइन सबै अर्ग्यानहरू वडा तहसम्म सक्रिय भए, उम्मेदवारहरू घर घरमा गए, बाजागाजा देखा पर्न थाल्यो, होइन, हाम्रो जनवर्गीय सङ्गठनहरू होइन सबै नेटवर्क चाहिँ सक्रिय भएछ, अझ त्यो सार्वजनिक रूपमा त्यसले चाहिँ ठोस आकार लिएको छैन क्या, भित्रबाट सल बनाउनु थाल्यो, त्यो हामीभित्र बस्ने थाहा छ, र मलाई लाग्छ अरू तिन चार दिनमा त्यो भौतिक रूपमै सार्वजनिक रूपमै त्यो अभिव्यक्ति भएपछि त्यसले एउटा चाहिँ यो 32 वार्डको चाहिँ एकैपल्ट फुलझडी जस्तो हुन्छ क्या, गरेर हामी तिहारतिर गर्छौँ नि फुलझडी जस्तो भएपछि यसको प्रकाशमा हेर्नुहोस्, अहिले मैले तथ्याङ्क विश्लेषण गर्दा हाम्रो 32 वार्ड छ, मेरो निष्कर्ष है त्यसमा अलिअलि वर्कआउट गर्नु भयो, हामी 32 जित्यो, मेयर उपमेयर जित्यो भन्छ, यो त मानक हुन्छ नि, त्यो त मान्छेले अनुभूत गर्छ क्या। यो अब होइन युवा पुस्ता छन् जसले मतदान गरेका छैन, होइन, नयाँ चाहिँ मतदाता थपिएछ, र मैले सार्वजनिक रूपमा हामी के गर्छौँ भनेर चाहिँ मैले यति धेरै अभिव्यक्ति दिएको छु, मैले कमिट गरेको छु क्या, मैले यति धेरै कमिटमेन्ट गरेको छु, त्यो त्यसमा रियलाइज गर्ने त्यसको रिसोर्स होइन त्यसको चाहिँ
प्रोसेस के हो मैले सबै भनेको छु मेरो चाहिँ यो बिचमा 10-15 इन्टरभ्यू आएछ अर्को 10-20 इन्टरभ्यू आउला त्यसले मैले चाहिँ नयाँ पुस्तालाई कन्भिन्स गर्न बाँकी छ होइन मैले आफ्नो बारे चाहिँ मेरो यो यो भने अब म मेयर भएको बेला चाहिँ भर्खर जन्मेको नानीहरू त मेरो अहिले मतदाता हुनुहुन्छ नि हजुर उहाँहरूले मलाई चिनिहाल्ने मेरो पुरानो चाहिँ हिस्ट्रीलाई लिगेसीलाई चाहिँ चिन्नुपर्छ भन्ने छैन द्याट पार्ट अलिकति मैले काम गरेँ भने 32 वार्डको जुन वे पुट छ हामी जित्यौँ भन्ने चाहिँ एउटा साइकोलोजी निर्माणले अहिले ललितपुरमा हान्यो क्या ए काठमाडौँलाई ट्याटो ट्याटो भन्छ क्या नेपालहरूमा काठमाडौँ त जित्ने भयो के छ भयो अब जित्छ उसिन्छ होइन उसले चाहिँ युवाहरूको लागि यो कुरा गर्यो होइन अझ नवयुवाको लागि यो गर्यो बुढाहरूको लागि यो इस्यु ल्याइरहेछ महिलाहरूको यो इस्यु ल्यायो खेलकुदका मान्छेले यस्तो ड्राइभ भयो भन्ने छ होइन यसले गर्दा ललितपुरमा त्यो हिट भइरहेछ र मैले यो वरिपरिको नगरपालिकाहरूमा पनि त्यो सलबडाहट देखा परेको छ क्या यो उम्मेदवारी पछि चाहिँ कैयौँ नगरपालिकामा अब अलिअलि भागी जस्तो होइन अलि पार्टीले अन्याय गर्यो मलाई चाहिँ चित्त दुख्यो भन्ने छ नि हाम्रो पार्टीमा जो हाम्रो क्यारेक्टर छ नि सबैको चित्त छ क्या त्यो चित्त भएको कारण कहिले दुख्छ क्या चित्त नभएको चाहिँ ढुङ्गे मान्छे होइन हामी त्यो संवेदना भएको जनताप्रति समर्पित जीवनभर लायो अहिले चाहिँ पार्टीले निर्णय गर्दा अलिक उपेक्षा गरेको जस्तो चित्त दुख्छ नि त्यो एक दुई दिनमा त्यो मलम लाग्छ क्या अनि त्यसपछि फेरि चाहिँ दौड सुरु हुन्छ र त्यसले चाहिँ अहिले तपाईँहरूलाई सङ्केत गरौँ यो इलामको रोङ इलाम जिल्लाको रोङ त्यो अब चाहिँ त्यो पूर्व होइन दक्षिण पूर्वको भूभाग हो त्यो सबभन्दा परित्यक्त ठाउँमा अहिले चुनावको लहर आएको छ किनभने म त्यहाँ गएर अस्ति चाहिँ 2-4 दिन घुमेँ मैले चाहिँ यसो यसो गर्ने मितेरी साइन लगाउने धेरै कुरा गरेँ हो कि होइन भन्ने थियो नि काठमाडौँको मान्छे आए होइन कहिले नआउने मान्छे आए अब म चाहिँ उम्मेदवार भयो भनेको कारणले हात हातमा चाहिँ त्यहाँ सुपारी छोडाउने चाहिँ युवाहरूदेखि अरूदेखि महिलाहरू होइन त्यो सबैकोले चाहिँ ए हिजो आएको त ठुलो मान्छे रहेछ क्या साँच्चैको कुरा प्रस्ताव चाहिँ लिएर आएको रहेछ भनेर अचम्म भएछ क्या अब त्यसैले यो एउटा घटना भयो भने त्यो रोङको इलामको सुदूरपूर्वको ठाउँमा त्यसले चाहिँ सूर्योदय भन्ने नगरपालिका अर्को नगरपालिका हानेपछि त्यसले तल चाहिँ कन्काईतिर अर्कोतिर अर्कोतिर त्यो लहर उठ्दै जान्छ क्या सो अहिले बेसिक चाहिँ तलको सलबडाहट भयो त्यो बग्न थालेको छैन क्या बग्न थालेको छैन तर समय पनि कम छ नि त होइन दिनमा त्यो घटनाहरू घट्छ क्या एक दुई दिनमै त्यो घटनाहरू घट्छ आज मैले चाहिँ धेरै पहिला बोलेको एउटा दिलभूषणसँग दिएको इन्टरभ्यूको अंश हेरेँ क्या त्यसमा मैले भूकम्प भन्दा चाहिँ धेरै अगाडि यसो जो चाहिँ भूकम्प आउन सक्छ भक्तपुर टस नस हुन्छ काठमाडौँ टस नस हुन्छ त्यसलाई जोगाउने उपायबारे चाहिँ मैले बोलाएको रहेछु क्या मैले नि भुलिसकेको हो त्यो देखेपछि यसलाई भाइरल गर्नु पऱ्यो भन्छ क्या त्यसलाई बुस्ट गर्नु पऱ्यो तिमीमा चाहिँ त्यो तान्त्रिक हो कि अर्को त्यो भिजनिङ हो कि त्यो पूर्व अनुभूति हो कि तिमीमा त्यो क्वालिटी छ भन्छ क्या त्यही मैले भनेको यो यो ठाउँमा यो लिच्छिपी कालदेखि होइन लिच्छिपीहरू किराँत आए खसहरू आए यो हुँदाहुँदा मल्ल आयो शाहहरू आए होइन यो सबै राणाजीहरू आए सबैको चाहिँ कङ्ग्लोमेरेसन भन्छु क्या मेल्टिङ पट जस्तो हो अनि इराकबाट चाहिँ आए होइन हुँदै हुँदै अहिले राखी बजारमा छ हाम्रो चाहिँ अहिले खड्की भन्छौँ हामी होइन अहिले खड्की साई भन्छौँ नि उहाँहरूलाई चाहिँ सबैले भन्छ कि उहाँ चाहिँ अलेक्जेन्डरसँग आयो भन्छ होइन मन्जुसी आयो त्यो चाइना मेनल्यान्ड चाइनाबाट आयो टिबेटबाट आयो अनि वरिपरिको होइन भारतवर्षकै अधिकांश ठाउँमा डिफ्रेन्ट ठाउँबाट आए यो सबैको ब्लेन्डिङ भएको हाम्रो सहर हो क्या त्यसरी यहाँ केही घटना भयो अधिकांश मान्छे त चाहिँ माइग्रेट भएर यहाँ बसेर घर छ र भौतिक मान्छे होइन पोटेन्सियल मान्छे अवसर खोज्ने मान्छे यहाँ छ क्या अनि यहाँ घटना हुनासाथ चाहिँ यो केही भएपछि दोलखा बोलिहाल्छ क्या दोलखामा ए यस्तो भयो भन्नेले मेसेज धकेल्छ क्या त्यो भूकम्पको एपी सेन्टर भने जस्तै विचारको दर्शनको गतिविधिको चाहिँ एपी सेन्टर यो हो र एपी सेन्टरको महानगरपालिका राजधानी पनि सहर पनि भएको र त्यसको मेयरको बाणी हाउभाउ त्यसको गतिविधि उसका क्रियाकलाप उसले चाहिँ पार्टीको राजनीति कार्यक्रम होइन यो सबैले के हान्छ भने तुरुन्तै चाहिँ सुर्खेतमा हान्छ यहाँ के भयो त्यो सुर्खेतमा हान्छ क्या यहाँ एमाले चाहिँ यति हाइप गेन भयो यसको वरिपरिको हाइप गेन भयो भने उसले त्यहाँ पनि काङ्ग्रेसलाई हान्छ अरूलाई हान्छ तर यहाँ सुसुप्त भयो भने त्यो हामी पनि त्यहाँ पनि सुसुप्त हुन्छ त्यो हुम्ला जुम्ला मुगु जहाँ मैले घुमेको छु सबै मलाई चिन्छ क्या हुम्ला जुम्ला मुगु
होइन म कालीकोटतिर डोल्पा गएको छुइनँ, हुम्ला जुम्ला मुहको मान्छेले मैले सयौँ कल आउँदा केशव सर भन्छ क्या, दे बिलङ टु काङ्ग्रेस, दे बिलङ टु माओवादी, होइन दे बिलङ टु डिफ्रेन्ट पार्टिज, ए तपाईँ आउनुभयो जित्नुपर्छ भन्छ क्या, त्यो साइकोलोजी निर्माण गर्नुको लागि अहिले गतिविधि भइरहेछ। त्यो अहिले अलि सुसुप्त छ क्या, सलबराट छ त्यो, हामी पार्टीकै चाहिँ जीवनमा बसेकोले महसुस भयो, रिपोर्टिङ हामीले गर्ने हो, अरू पार्टीहरूले अलिअलि महसुस मात्र भएछ होइन, र केही समयपछि यसले चाहिँ जब आकार लिन्छ नि त्यो चाहिँ मैले भनेको फुलझडी जस्तै हुन्छ क्या, तिहारमा हामी यस्तो बाल्छौँ नि, गमला बाल्छौँ, यस्तो बालेपछि पहिले एकछिन बोल्दा अनि त्यो भएर माथि आउँछ नि त्यो फुलझडी चाहिँ चाहिँ होइन, केही केही दिनभित्र त्यो फुलझडी जस्तो चाहिँ सर्वव्यापी चाहिँ एउटा प्रकाशमय होइन चाहिँ भनौँ न इन्द्रिणी जस्तो चाहिँ देखा पर्छ। जस्तो 25 वर्ष अगाडि तपाईँ मेयर हुनुभयो होइन, फेरि तपाईँ मेयरकै आकाङ्क्षी भएर उम्मेदवारी दर्ता पनि गराउनु भयो तपाईँले, फरक भनौँ न पढिसकेको कक्षा पढ्न मन लाग्दैन भनेर तपाईँकै पार्टीको श्रद्धेय अध्यक्षले भनेर भनिराख्नुहुन्छ बेला बेलामा होइन, तपाईँलाई फेरि पनि त्यही कक्षा पढ्न मन लाग्यो, यो बिचमा तपाईँले राजनीतिक यात्राहरू धेरै तय गर्नुभयो, धेरै ठुला ठुला पदहरूमा पनि तपाईँ पुग्नुभयो होइन, त्यसको नेतृत्व गर्न सक्ने ठाउँमा पनि तपाईँ पुग्नुभयो, तपाईँ त फेरि पनि फर्केर काठमाडौँकै भनौँ न काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दर्ता गराउनु भयो नि, किन के चिज चाहिँ बाँकी भयो केशव स्थापितले गर्नलाई चाहिँ? म पहिला चाहिँ मेयर हुँदा स्थानीय निकाय थियो क्या, हजुर, अहिले स्थानीय सरकार हो, सरकार अहिले सबै कुरो चाहिँ माथि मैले निर्णय गर्न अगाडि बक्साउनु पर्थ्यो क्या, यो बाटो कसको भन्दा सडक विभाग, यो रानी पोखरी कसैको, पालाजु अर्कैको, यो रुख कसको भन्दा चाहिँ होइन वन विभागको, अब एयरपोर्ट कसको अरूको, भनेपछि म कहाँको मेयर थिएँ, खोला चाहिँ जिल्ला विकासको, अहिले हामी कानुन बनाउन सक्छौँ, एन बनाउन सक्छौँ होइन, र केही फ्लजहरू छ जस्तो चाहिँ पशुपति विकासको कसको भन्दाखेरि पशुपति विकासको होइन अलग भयो, त्यो चाहिँ हाम्रो मात्र ल्याउनु पऱ्यो, बौद्धको व्यवस्थापनको लागि कोअर्डिनेसनमा काम गर्नु, स्विम्बुको चाहिँ अलग्गै एन्टिटी भनेपछि त्यसलाई हामीले कोअर्डिनेसनमा ल्याउनु पऱ्यो, खोलाहरूलाई हाम्रो मातहतमा ल्याउनु पऱ्यो नि होइन, त्यसको लागि प्रारम्भ भयो र एनहरूले चाहिँ संयुक्त रूपमा यहाँको मेयरहरूले चाहिँ संयुक्त रूपमा यो मेटलाइज हुन्छ नि, त्यसैले हिजोको परिवेश फरक हो क्या, आजको परिवेश त चाहिँ हामी छलाङ भन्छौँ नि होइन, हेर्दा त्यही अहिलेसम्म कागज हो, सही नभएको कागज हुनु र त्यो अथेन्टिसिटी छैन, सही भएपछि त्यो गुणवत्ता बढ्छ नि होइन, त्यसैले अहिलेको यो भनेको राजधानीको चाहिँ जुन भाइब्रेन्सी हुन्छ क्या, त्यो तरङ हुन्छ नि, अरू हुन्छ, आर्थिक तरङ हुन्छ, यो सामाजिक तरङहरू आउँछ, यो सबै मैले भने यसको एपिसेन्टर यो भएको कारणले योग्यतम मान्छे जानुपर्छ भनेर पार्टीले चाहिँ यो मान्छेले ड्राइभ गर्छ है, यो मेरो पार्टीको मात्र कुरा होइन, माओवादी साथीहरू अहिले पनि भन्छ उहाँहरूको नाम पोल्नु भएन होइन, दाइ आउनुभयो खुसी भयो है, अब हामी गठबन्धन भनेपछि त हामीले हाम्रो भोट जोगाउनु परेन, गठबन्धन भएन भने चाहिँ आफ्नो आफ्नो भोट जोगाउनु पऱ्यो, माओवादीले प्रतिष्ठाको लागि एकदम खटेर चाहिँ हाम्रो 8,000 भोट छ 10,000 भोट छ भन्नु पऱ्यो, त्यो एकीकृत समाजवादीलाई पनि हाम्रो 1,000 भोट छ भन्नु पऱ्यो नि, 12,000 भोट भएन भने त लाज होला भनेर लाग्छन्, तर यो एकीकृत यो दुइटै पार्टी चाहिँ एक ठाउँमा होइन यो गठबन्धन एक ठाउँमा आएपछि त अब मेरो लागि एकीकृत समाजवादीको चाहिँ उहाँहरूको मेयर होइन भने कसलाई भोट हाल्छ, म वामपन्थीलाई हाल्छु नि होइन, अब यो माओवादीले कसलाई हाल्छ भने मलाई हाल्छ नि, माओवादीले चाहिँ उमेरलाई पनि हाल्छ नि, त्यो सिनेरियो मैले देखिसकेँ क्या, गठबन्धनले तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा लाग्यो, गठबन्धन भएपछि नाफा भयो क्या, गठबन्धन भएन भने काङ्ग्रेसको भोट पनि भयो अनि अरूको भोट आफ्नो आफ्नो खण्ड खण्डको जोगाउने भयो नि, यो मिसिएको बेला यति नै हो भनेपछि सिद्धियो नि, जस्तो असन्तुष्ट भएका व्यक्तिहरूले पनि अब केशव स्थापितलाई भोट मतदान दिनु, काङ्ग्रेसभित्र ठुलो पहिरो जान्छ हेर्नुहोस्, तर काङ्ग्रेस त लामो समयदेखि भनौँ एउटा विरासत नै सम्हालेर बसिरहेको परिवारको हात विरासत नहुने रहेछ क्या, होइन प्रकाश मानजी होइन गणेश मानजीको छोरा छोरो होइन त्यत्रो लिगेसी अनि उहाँ चाहिँ कति 800 भोटले चाहिँ विवेकशीललाई उछिनेको होइन र जम्मा 800 किनभने उहाँको क्यारेक्टर सबैले चाहिँ विवेकशील भन्यो त्यो 800 सीमित गर्यो नि त्यसमा हामीले अलिकति ल प्रकाशमानलाई हराउँ भनेर अलिकति भोट चाहिँ एमाले ड्राइभ गरेको के हुन्छ प्रकाशमान त्यही बेला चाहिँ खत्तम हुन्थ्यो नि होइन हामीले त्यो चाहिँ गरिएन होइन हामीले बुटाले चाहिँ हामी जित्नुपर्छ भनेर लाग्यौँ हामीले त्यो प्रमाणित गर्न सकेन तर हामीले अलिकति चाहिँ विवेकशीललाई नै चाहिँ अलिकति ड्राइभ गरिदिउँ भने के हुन्छ प्रकाशमान त लड्यो होइन त्यसैले हुँदो के रहेछ भने त्यहाँको त्यो युवाहरूको जुन ठुलो पङ्क्ति छ क्या जो हिजो चाहिँ काङ्ग्रेस भन्छन् अहिले पनि विवेकशीलको चाहिँ झन्डा बोकेर हिँडे त्यो मेरो पङ्क्तिमा छ क्या अहिले चाहिँ तपाईँको ठुलो पङ्क्ति है त्यो 10 नम्बर वार्ड 11 नम्बर वार्ड
त्यो 31 नम्बर वार्ड 9 नम्बर वार्डमा अलि भोट चाहिँ त्यहाँ बेसी कन्सन्ट्रेट छ, अर्को 30 नम्बर वार्डमा है त्यो अचम्म भइरहेछु क्या म. त्यो राप्रभा भनेको छ अब मलाई होम भन्छ नि केशव दाई ल योपल्ट जाउनु भन्दैन, अब हरूको कुरा गर्छन् कि महाराजहरूको कुरा गर्छ, भजन मण्डलको कुरा गर्छ, ल हामीले चाहिँ हेल्प गर्नुपर्छ किन हाम्रो क्यान्डिडेट जित्दैन र राप्रभा क्यान्डिडेट कहाँ कहाँ होइन हामीले अलिकति यहाँ बिचमा रोकिहालेँ मैले होइन, एकदम आम नागरिकले सोधेको जसरी प्रश्न गर्छु म तपाईँलाई यो अन्तर्वार्ता भन्दा पनि होइन, जस्तो कतिपय स्थानीय तहको निर्वाचनमा चाहिँ जनप्रतिनिधिसँग जोडिएको हुनुपर्छ होइन, जनप्रतिनिधि चाहिँ स्थानीय तह को भनौँ न आम स्थानीयसँग आम आफ्नो जसले चाहिँ मत दिएर पठाउँछन् उनीहरूसँग जोडिएको हुनुपर्छ भनेर हामी सुन्छौँ क्या, भनेको सुन्छौँ देख्छौँ पनि होइन, खासमा के हुन्छ यो स्थानीय तहको निर्वाचनमा साँच्चीकै यसमा नातावाद कृपावाद भन्दा जसले चाहिँ काम गर्न सक्छ, जसको भिजन हुन्छ, जसले चाहिँ पछिको समयमा चाहिँ आफूलाई राम्रो गर्न सक्छ या आफ्नो समाजलाई आफ्नो गाउँ छिमेकलाई भनौँ न व्यवस्थित गर्न सक्छ अगाडि बढाउन सक्छ त्यो मान्छेले चाहिँ स्थानीय तहको निर्वाचन जित्छ कि अझै पनि भनौँ न तपाईँ 25 वर्ष पछाडि आइसक्दा पनि अझै पनि मान्छेले त्यही पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको नेता भएर त्यही पार्टीको अझ हाम्रो भाषा त एकदम अझ नमजाको भाषा छ त्यही पार्टीको झोले कार्यकर्ता भएर मत हाल्ने सिस्टम हुन्छ के हुन्छ खासमा एकदम आम नागरिकले सोध्ने तरिकाले मैले सोध्छु व्यक्तिमा पनि निर्भरता हुन्छ क्या व्यक्तिलाई प्राथमिकता दिने चलन हुन्छ कि पार्टीलाई होइन यस्तो हुन्छ क्या पार्टी त प्रधान भयो हाम्रो नेटवर्क जे छ हाम्रो त्यो नेटवर्कभित्र जनप्रिय सङ्गठन अरू छ त्यसको अनुशासन छन् नि चित्त दुखाइ दुखाइ पनि चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा त्यो चाहिँ लागू हुन्छ क्या त्यसले हाम्रो एउटा चाहिँ निश्चित भोट ब्याङ्क त छ नि चित्त दुख्यो भने चित्त भएको दुख्ने अनि मलम लाउँला अर्को अवसर खोजौँला म मेयर भएपछि से एउटा फोरम खोलौँला त्यो त्यो नेपाली कङ्ग्रेसकै साथीहरू अथवा माओवादी साथी भयो भने यो एकदम मान्छेले एउटा फोरमको नेतृत्व गराएर के फरक हुन्छ भनेको अनि त्यो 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 मेरो प्रवृत्ति भयो मेरो यो प्रवृत्ति देखेको कारणले के भन्छ भने केशवले जिता हुन्छ क्या हामी एउटा काङ्ग्रेस कम्युनिस्ट नगर्ने व्यक्तिलाई छान्ने व्यक्ति पनि भएन नि केशव स्थापित है त्यही त तपाईँ एउटा व्यक्ति हुनुभयो नि त केशव स्थापित भनिसकेपछि या तपाईँले पछिल्लो समय गरेको काम या तपाईँको भिजन मिसनले मूल्याङ्कन गरे होला के हुँदो रहेछ होइन यही कुरो अर्कोले लागू हुनुपर्छ भन्ने नहुने रहेछ क्या अब म अलिकति चाहिँ हाँसो गर्छु रमाइलो गर्छु व्यक्तिको व्यवहारमा फरक पर्ने भन्दा खोज्नु भएन जान्छु बुवा भन्छु आऊ भन्छु भान्सामा छिरेर पकाउन थाल्छु होइन ए यस्तो भन्छु कहिले फोक्सो फ्राइड भन्छु के भन्छु पकाउन मनपर्छ तपाईँलाई म राम्रो कुक हो क्या अब यो यसलाई यसको पृष्ठभूमि के हो भने मैले युवासँग चाहिँ को प्रारम्भिक कालमा मैले सबै ठाउँ पुगेँ त्यसको जगमा चाहिँ म खेलकुद परिषदमा 51 सालमा है यङ एभन चाहिँ म सदस्य सचिव भएको बेला त्यहाँनिर वाम वामपन्थी भनेकै थिएन वाम राजनीति त घुसेकै थिएन है म गएपछि मैले चाहिँ गणेश थापा त्यो बेला महामण्डलीको भाइ कमल थापा भाइ भन्छ नि मैले उहाँले लिएर अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष बनाएँ त्यो नेपाली कङ्ग्रेससँग आबद्ध यति मान्छे छ नि उहाँहरू काङ्ग्रेस कालो काङ्ग्रेस भन्छ नि तर चाहिँ चेसमा उही हो फुटबलमा उही हो भलिबलमा ऊ भनेपछि एमाले त्यहाँ चाहिँ काम गरेको छैन उहाँहरूले यो त मान्छेलाई ल्याउनु परेन मैले कमिटी बनाएँ राष्ट्रिय सङ्गठनहरू बनायो राष्ट्रिय रूपमा उहाँहरूलाई चाहिँ होइन त्यो त्यो प्रतिष्ठा गरेँ क्या उहाँहरूलाई मैले कुनै अन्याय गरिनँ अब अरूले भए त ए यो एमाले एमाले हुन्छ मालेलाई गर्ने भन्छ नि नो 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 मैले सबैले समेटेँ क्या हाम्रो कोही पनि थिएन एउटा सङ्गठनमा पनि थिएन अनि त्यसपछि मैले 1100 मान्छेहरूलाई कोचहरूलाई विशेष गरेर कराँटी खेल्ने टाइगोन खेल्ने अर्को खेल्ने अर्को खेल्ने इन्डिभिजुअल गेम्स खेल्ने अब कोच भनिहाल्छ कस्तो भने भोलिन्टियर कोच भन्ने क्या सुक्कु पनि नदिने कोच हुन्छ अनि त्यही बक्सिङ खेल्दाखेरि के को बलमा खेल्ने भनेको सुक्कु पैसा छैन तातपानी दिएर बक्सिङ त हुँदैन नि मैले चाहिँ 1100 मान्छेले एकपल्ट नियुक्ति दिएँ क्या त्यहाँ एमाले भन्ने चाहिँ नजिकको डिभिजन परेछ 1100 त्यसपछि उहाँले के हो भने सामूहिक रूपमा उहाँहरूले भन्छ क्या ए यो कम्युनिस्ट पार्टी भनेको राम्रो रहेछ यो हामीले आएर तरुण दल भएर हिँडे मण्डली भएर हिँडे एउटा जागिर दिएन यो केशव भने कस्तो मान्छे रहेछ चिन्नु नि जान्नु म काङ्ग्रेस भन्दा पनि जागिर खाउ भएको काङ्ग्रेस भए पनि हुन्छ कम्युनिस्ट भए हुन्छ होइन खेल त देखाउ भन्यो त्यसपछि उहाँहरू चाहिँ त्यो 1100 कोचहरू चाहिँ अनि कोही मेची गएर ट्रेनिङ गऱ्यो महाकाली गयो नि अनि उहाँहरूले मेरो अलिक प्रशिक्षित गर्नु रहेछ क्या यस्तो हुनुपर्छ है सदस्य सचिव भनेको ऊ कम्युनिस्ट भए पनि काङ्ग्रेस कम्युनिस्ट नगर्ने भनेर मेसेज त देशव्यापी भयो नि होइन अनि त्यहाँबाट फर्केको नयाँ कोचहरू आयो होइन नयाँ चाहिँ ब्ल्याक बेल्ट आयो अर्को आयो त्यो खेलकुदको चाहिँ होइन डिफ्रेन्ट डिसिप्लिनको मान्छेहरू आयो नि
अब यसले के गर्यो भन्दाखेरि उहाँहरू त चाहिँ अन्तिम गन्तव्य त काठमाडौँमा आयो नि अनि केशव स्थापित भयो भन्ने कस्तो दारीवाल छ भने मलाई खोज्न आउँछ क्या म अहिले बाटोमा हिँड्ने घुस गर्न आउँछ अरू नि होइन मलाई चिन्दिनँ म तर तपाईँको बारेमा मैले सुनेको छु भन्छ होइन अब यसले चाहिँ यो एउटा नेसनल फेनोमेना जस्तो भएछ क्या केशव भनेको अन्याय छैन सबैले न्याय गर्छ सबैले हेर्छ है कुनै पार्टीमा डिस्पारिटी गरेको छैन अब अरू बेला पार्टी राजनीति गर्छ यसले तर पदमा पुगेपछि उसले सबैले न्यायिक दृष्टिकोण राख्छ है हामीले हेर्छ है भन्ने भयो क्या अब यो परिवेशमा हेरेपछि मेरो हकमा यो लागु भयो मेरो क्यारेक्टरले साथ दियो होइन तर अरू बेला यस्तो क्यारेक्टर सामञ्जस्य सबैलाई अलि हँसाउने ह्युमरस खालको क्यारेक्टर भएन सबैले समावेशी कुरा गरेन सबैले अवसर नदिएकोलाई त अनि त्यो भयो भने त स्थापितले स्थापितलाई दिने भयो होइन प्रधानले प्रधानलाई दिने भयो ठकुरले ठकुरलाई दिने भयो तर म अलिकति बेग्लै मान्छे हो कि जस्तो लाग्छ क्या जस्तो मेरो परिवारमा माई वाइफ इज क्रिस्चियन है म अलि बुद्धिज्म प्र्याक्टिस गर्छु सबै मठ मन्दिरको पुनर्निर्माण गर्ने होइन कथा हाल्ने म हो भने चाहिँ हामी कसरी बाँचिरहेछौँ होइन यो सोसाइटी सामान्य चाहिँ कसरी हुन्छ मलाई हेर्ने हो क्या कस्तो जोडिरहेछ यिनीहरू चाहिँ फरक फरक भन्छ फेरि चाहिँ एकै छ दुईजना मान्छे बस्छ होइन यो पारिवारिक सन्तुलन कसरी मिलाएछ भन्ने मान्छेहरूको लागि उदाहरण हुन्छ क्या त्यसरी मेरो अभिव्यक्ति यो स्थानीय चुनावमा पार्टीकै चुनाव हुनुपर्छ यो निर्दलीय खालको होइन हुनुपर्छ भन्ने छैन तर व्यक्तिले गरेको होइन क्रियाकलाप अरू उसको पोस्टर अरू एक्टिभिटी होइन यो सबैले चाहिँ अलिअलि चाहिँ अरू पक्षको पार्टीको भोट चाहिँ नजानिकन पनि एट्र्याक्ट हुँदो रहेछ क्या अब हुन्छ भन्ने त्यो अभिव्यक्त हुन्छ भन्ने लाग्छ सबैले भन्छ क्या म मेरो दिनको दुई तिन चाहिँ कल आउँला भन्छ होइन एन्ड हि बिलङ टु कङ्ग्रेस हि बिलङ टु सम अदर पार्टी होइन सी बिलङ टु चाहिँ होइन अब मेरो हिजो गाली गरेकै मान्छे ए तपाईँ चाहिँ यो ठिक पदमा आयो है भन्छ होइन अनि कोहीले रक्सी खानु ए खान खाऊ भन्छ तर योभन्दा अगाडि चाहिँ होइन तर योभन्दा अगाडि चाहिँ एमालेकै सरकार थियो भनौँ न होइन महानगरपालिकामा अलिक विवादित हुनुभयो मेयर चाहिँ होइन उहाँले एउटा आम नागरिकले चाहेअनुसारले काम गर्न सक्नु भएन होइन त्यो भएर यो पटक त्यति सजिलो होला र एमाले पार्टीप्रति विश्वास गर्न यो एउटा प्रश्न पनि हो नि होइन जुन फेस गर्नै पर्छ हामीले यस्तो भयो क्या भूकम्प हामीले ल्याएको हो र भनेको होइन नि भूकम्पले तहस नहस गरेको हो के समय परिस्थिति मेयर हुनु पऱ्यो नि होइन उसले पुनरुद्धारको चाहिँ पुनरुत्थानको बाहेक के गर्न सक्यो त्यो राष्ट्रिय चाहिँ यो के पुनर्निर्माणको एउटा जुन एपरेटस भन्यो उसँग उसको काम भनेको कोअर्डिनेसन गर्ने भयो क्या किन रिसोर्स त त्यहाँ छ नि अरबौँ खरबको तेल लगानी महानगरपालिका गर्ने कुरा त भएन त्यो बेला ऊ चाहिँ महानगरपालिका ट्याक्स उठाउने कुरा त गरेन रिबेट दिनु पऱ्यो घर भाडा करमा चाहिँ रिबेट दिनु पऱ्यो होला होइन त्यो सबैको बिचमा उसले भूकम्पको पुनर्निर्माण गरेको गरेन भन्ने कुरा हो क्या त्यस बेलाको त्यसलाई चाहिँ पुनर्निर्माणको त यो भित्री सहरमा यति धेरै पुनर्निर्माण भएछ सम्पदाको संरक्षण भएछ होइन भाषाको अरूको सबै कुरा त भएछ नि किनभने त्यस बेलाको जोडको प्राथमिकता के हो भन्दाखेरि त्यो भूकम्पले लडेकोलाई उठाउन सकिन्छ भनेर मेरोले काम गरेकै छ नि अरू दोस्रो कुरा चाहिँ काम अलिअलि थालेको बेला कोभिड आयो हामीले जन्माएको त होइन नि संसारभरि कोभिड फैलिएपछि मेरो मेयर मेरो वडासीहरू चाहिँ गाडीमा चाहिँ होइन उहाँ आफै चाहिँ अलिकति माइग्रेन्ट भएको बेला पनि होइन आफूलाई असजिलो छ तर बिरामी छ भनेपछि गाडीले बोक्न नमागेको बेला चाहिँ आफ्नै गाडीमा आफै गएर लिएर हस्पिटलमा पुर्याउने मान्छे हो त्यो एक दिनको कुरा होइन त्यो लगातारमा भिडेको मान्छे हो भनेपछि त्यो बेला चाहिँ ढलको पाल चाहिँ टाल्न हिँड्ने हो कि अर्को गर्ने हो कि मान्छेको चाहिँ होइन ज्यान चाहिँ जोगाउने हो त्यो त के महिना अगाडिसम्म त यही कोभिडको चाहिँ होइन त्यो हपपी बिचमा चाहिँ उहाँले काम गर्नुभयो नि त्यो कारणले उहाँको प्राथमिकताभित्र पुल परेन होला थोरै पऱ्यो होला उहाँले यति धेरै काम गरेछ वडाको चाहिँ रिपोर्टहरू हेऱ्यो भने नेपाली कङ्ग्रेसले नै ने उसको प्रशंसा गर्छ क्या मेरो हिजो यो विद्या सुन्दरजीको नेपाली कङ्ग्रेसले गरेको छ तर उहाँ म जति भोकल भएन क्या यसले कलात्मक ढङ्गले यसलाई प्रस्तुत गर्ने त्यो कौशल चाहिँ उहाँको अभाव नै हो अब यो भनेको त चाहिँ उहाँ बेइमान त होइन नि होइन उहाँले चाहिँ अब मैले चाहिँ यसलाई प्रस्तुत गर्न सक्छु यसलाई उन्न सक्छु यसलाई चाहिँ प्रेजेन्ट गर्न सक्छु त्यो कौशल मसँग भयो होला होइन अब अझ रमाइलो ढङ्गले भन्न सक्छु उहाँ भन्न सक्नुहुन्न त्यसैले उहाँले गरेनन् त्यो कारणले भोट हाल्दैन भन्ने छ हाम्रो भोट पहिलाभन्दा चाहिँ एक स्तरसम्म बढाएछ कि यो तर यो सिटी कोरको भोट भनेको
त्यो अरू जस्तो भोकल हुँदैन क्या. भित्री सहरको मान्छे तपाईँले केही एउटा माइक लगायो भने मुस्यो हामीलाई थाहा छैन भन्छ क्या. तर मतदान गर्ने मतदान गर्छ नि. भित्री सहरमा सबै ठाउँमा जानुहोस् है, सबै मान्छेले यो चुनावमा भयो भने हामी भन्दैनौँ भन्छ क्या कसलाई भोट हाल्ने. किनभने त्यो कोर सिटीको नेवारहरूको चाहिँ होइन त्यो 1.25 लाख जति भोट त्यो अभिव्यक्ति नै हुँदैन क्या. त्यो आफ्नो आफ्नोमा अभिव्यक्ति हुन्छ, जातीय समाजहरूमा आफ्नो आफ्नो बिचमा अभिव्यक्ति हुन्छ. जस्तो मेरो उदासहरूको समाज छ, अब मेरो चाहिँ स्थापितको चाहिँ होइन उरा समाज भन्छौँ क्या, त्योभित्र स्थापित भयो. हाम्रो स्थापितभित्र हाम्रो 3200-3500 छ नि, यो सार्वजनिक नगर्ने तर भित्रबाट चाहिँ त्यसको की फिगर्सहरू यसो गर्ने एउटा आँखा सङ्ख्या सिद्ध क्या. त्यो प्रिभिलेज चाहिँ हामीलाई छ किनभने हामी आदिवासी भयो. जस्तो भनौँ न होइन, योभन्दा पहिलोपटक तपाईँले निर्वाचन लड्दै जाँदाखेरि त्यतिखेर तपाईँलाई मतदान गर्ने व्यक्तिहरू फरक हुनुहुन्थ्यो, जसले तपाईँले तपाईँको परिवारले तपाईँको पुस्ताले गरेका योगदानहरू देख्नुभयो होला, कामहरू देख्नुभयो होला. तर अब मत दिने तपाईँलाई भोट दिने भनौँ न अझ होइन, त्यो व्यक्तिहरू त फरक हुनुभयो नि होइन. जेनेरेसन पनि चेन्ज भयो, अबको क्रेजहरू पनि फरक छ होइन. एकदम क्लियर हुनुहोस् है, मेरो पालोमा भएको होइन यो धोबीखोला करिडोर है, हजुर बागमती करिडोर अथवा बिस्मती लिङ्क रोड अरू करिडोरहरू होइन, यो कपनभन्दा माथि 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 गएर माथि बुढान कन्ट्रतिर जाने त्यो कन्सेप्ट नै मेरो हो. त्यहाँ मोटरसाइकल कुदाउँछ नि प्रत्येक मान्छेले भन्छ यो केशव स्थापित है, मैले चिनेको छैन होला. तपाईँ कुनै पनि डिसिप्लिनको खेलकुदमा जानुहोस् है, यहाँ केशव स्थापित है भन्छ क्या. मैले दाबी गरेको छैन, मेरो स्वभाव होइन. चेसमा पहिला इन्टरनेसनल एफिलिएसन नभएको कारणले चेस भनेको हो चेस, जहाँ अहिले कति अब 20-25 जना त ग्रान्ड मास्टर जन्मियो हुन्छ नि, त्यो कुनै यस्तो कुनामा बसेर एउटा इनार हुन्छ, इनारमा बस्ने पसलमा लुकेर खेल्ने त्यस्तो गेम थियो. मैले इन्टरनेसनल एफिलिएसन दिएकोलाई त्यो नेसनल टुर्नामेन्टहरू गरेँ, त्यो 51-52 सालमा म बिहेर भएपछि गरेँ 54-55मा. त्यसपछि त्यसले आउ सल्क्यो क्या. अहिले वी ह्याभ कति अस्ति चेससँगले भनेको थियो होइन, मलाई अभिनन्दन गरेँ, म अभिनन्दन सन्दन नाइ भने कति 18 हो कि 28 जना त ग्रान्ड मास्टर्स अरे क्या है. अब त्यो बेला चाहिँ यो क्रिकेटमा यो टुटखेलमा कहिले कहिले टुर्नामेन्ट गर्ने, अब सुदूरपश्चिमतिर अलिअलि चाहिँ धनगढतिर गेम गर्दो रहेछ, 4-5 वटा क्लब थियो अनि क्लब बेचमा चाहिँ इन्डियन एम्बेसी फलानहरू खेल्थ्यो हो. किनभने इन्टरनेसनल एफिलिएसन थिएन, त्यो कहीँ पनि खेल्न जानु पाउँदैन थियो. म हो त्यो क्रिकेटलाई इन्टरनेसनल एफिलिएसन दिएर उसको सङ्घहरू बनाएर मैले ट्रेन गरेपछि अनि क्रिकेट कहाँ छ, हामी ग्लोबल एरियामा हामी गइरहेछौँ होइन, पूर्वाधार छैन, अरू छैन, फेसिलिटी छैन होला. तर हिजो जेरोमा भएको क्रिकेट अनि क्रिकेट चाहिँ फुटबल जतिको हारिम पुग्यो नि, फुटबल वाज डुम. त्यति त्यो कराँटेमा कोही पनि थिएन, अहिले देशभरि कराँटे खेल्छ, ताइक्वान्डो खेल्छ, उसु खेल्छ होइन. उसु भनेकै मान्छेले चाहिँ सुनेकै थिएन अनि मैले उसुको चाहिँ कोचहरू राखेको थिएँ, देशमै उसु भएको हो. त्यसरी त्यो गुरुहरूले मलाई चाहिँ प्रेम गर्नुहुन्छ क्या, मलाई चाहिँ एकदम अङ्कमाल गर्नुहुन्छ क्या त्यो. अनि उसको शिष्यहरूलाई गएपछि हुस गर्दाखेरि यो केशव स्थापित भन्छ. सो मैले उहाँहरूलाई चाहिँ हिजोको मैले गरेको कामको होइन संवेदना लुट्न खोजेँ होइन, तर मलाई त्यत्तिकै प्रेम गर्छन् क्या, माया गर्छन्। अब यो मायालाई चाहिँ म पदमा त्यो माया चाहिँ मतमा परिणत हुन्छ जस्तो लाग्छ एकदमै. किनभने पपुलर हुनु, माया गर्नु र मतदान गर्ने बेला त माहौल फरक हुन्छ नि. त्यस्तो होइन, मलाई यति प्रेम गर्छन् नि, यति प्रेम त है, अब त्यो भन्दै हुँदैन क्या. तपाईँ कुनै पनि हुन त तपाईँ पोजिटिभ मान्छे होइन, तपाईँ जहिले पनि पोजिटिभ कुरा गर्नुहुन्छ. डिसिप्लिनको है मान्छेहरू अहिले भेट हुन्छ नि, तपाईँ केशव स्थापित हो भन्छ क्या, त्यो लोकप्रियता छ. होइन तपाईँ आउनु पऱ्यो क्या भन्छ. अहिले पनि त्यो खेल जगतमा युवाहरूको बिचमा अरू क्षेत्रमा नाटकको क्षेत्रमा फिल्म क्षेत्रमा होइन फिल्म मेकर्स भयो अरू भयो यो डिफ्रेन्ट एरिया छ नि, त्यो 50 वटा फ्याकल्टिजहरू छ नि सबैको मुखले त्यो सत्यमोहन जोशीदेखि नै भन्ने भनेको मेयर साहब हो. म किन मेयर साहब भन्यो, ऊ हवलदार साहब भने जस्तो होइन क्या. मैले मेयरसिप छोडेकै 25 वर्ष पनि एभ्रिबडी कल्स मी मेयर साहब होइन. मैले अलिकति काम गरेँ होला क्या, त्यसैले कैयन कुरा मैले गरेको कामलाई मैले कविता लेखेपछि मैले व्याख्या गर्न मिल्दैन क्या, समालोचना मैले गर्न मिल्दैन मिल्दैन नि. त्यो कसले कसले समालोचना गर्यो भनेर खोज्दै पनि हिँड्नु मिल्दैन. मेरो काव्य सृजना मेरो काम हो होइन, मैले आफ्नो भाव पुग्दिनँ मेरो काम हो. यसले
उत्साहित गर्छ एउटा गति देला दिशा देला दियो कि दिएन भने त समीक्षाले गर्ने हो नि अलिकति फ्ल्यासब्याकमा लैजान्छु ल तपाईँलाई तपाईँले धेरै राम्रा कामहरू गर्नुभयो जुन चाहिँ सायद तपाईँले नसुरु गरिदिएको भए तपाईँले नआँटिदिएको भए सायद आज काठमाडौँ सहर हामीले यसरी देख्न सक्थिएनौँ होला होइन म जस्ता भर्खर यङ एजका मान्छेहरू जसले चाहिँ तपाईँले आजभन्दा पहिला गरेका कामको विषयमा धेरै कुरा थाहा पाएनन् होला होइन जसरी भनौँ न आज एउटा थलो भएको छ आन्दोलन गर्ने भन्ने बित्तिकै माइतीघर मण्डला भनेर याद आउँछ त्यो विषयलाई मात्र म फ्ल्यासब्याकमा जान्छु त्योभन्दा धेरै कुराहरू छ तपाईँले गरेको होइन खास गरी माइतीघर मण्डलामा धेरै घरहरू थिए त्यो घरहरू कसरी हटाउनु भयो खास गरी माइतीघर मण्डलाको स्टोरी के हो अलिकति छोटगरीमा सुनौ न त्यो त्यो त्यतिकै छ नि त्यति सहज त अवश्य पनि थिएन होला तपाईँलाई मेरो अब मेयरको अवधि सकिन लागेको अनि चाहिँ यो सार्टको बेला थियो होइन अनि मलाई के आयो भने अब छोड्ने बेला भयो के चाहिँ ल्यान्डमार्क जस्तो छ नि गरौँ भन्ने लाग्यो क्या अनि त्यो बेला हामी एउटा अफिस टाइम सकिएको थियो प्लानिङ कमिसनको चाहिँ मा बसिरहेको अनि वी मुभ टु नेक्स्ट रुम होइन हाम्रो प्राइभेट रुम जस्तो हो एन्ड वी स्टार्टेड ड्रिङ्किङ है त्यो बेला म ड्रिङ्क्स गर्थेँ राम्रो ड्रिङ्क्स गर्थेँ होइन मलाई चाहिँ शरीरले चाहिँ अनुमति दिएन होला मलाई चाहिँ यो खानु हुँदैन भन्ने लाग्यो यसले राम्रो गरेन भन्ने अहिले थाहा भयो चार वर्ष अगाडि थाहा भयो नभए म सर्टेन्ली कहिले कहीँ रक्सी खान्थेँ क्या अनि अलिअलि रक्सी खाएँ होइन आई वाज द स्मोक स्मोक टु मच है अनि स्मोक गर्दाखेरि भने अनि साथीले ए हेर साथी र अब चाहिँ हामी जाने बेला भयो होइन के देखाउँ भने अनि साथीले हँ भने आफ्नो आफ्नो मुडमा थियो मैले भने के नयाँ काम गरौँ न यस्तो गरौँ भने अनि के गर्ने भने मैले माइतीहरू ठोकौँ भने क्या अनि हुँदैन भने भने कि यो भन्यो अनि एकजनाले सिरियसली के भने यो माइती घरमा एकजनाले मण्डलले बनाउनु भनेको छ फलान फलान मान्छे हो आर्टिस्टले चाहिँ त्यहाँ प्लान्ट गरेर यसो गर्न सकिन्छ भने ए गइहाल भने होइन अनि अब रक्सी खाएको मान्छेहरू ड्राइभ गर्नु भएन अनि हाम्रै गाडी लिएर गयो होइन हामी एकदम कम्फर्टेबल जोनमा थियौँ क्या केबिन ड्युटी थियो भने अफिसियल ड्युटी सकेको थियो अनि ल्याएको त चाहिँ त्यो यस्तो गजबको चाहिँ यो मण्डला भएको यो ल्यायो क्या अनि एभ्रिबडी सक अनि हामीले योजना गऱ्यौँ क्या डक्टर गऱ्यौँ प्लान भयो यो प्रोजेक्ट भयो अनि रिसोर्सको कुरा गऱ्यौँ हामी रातभर सुतेनौँ एक्साइटमेन्ट या प्रेसर के थियो एक्साइटमेन्ट नौ यस्तो गर्ने एउटा नयाँ कुरा भयो अब हामी सबै जङ्गै थियो नि होइन त्यसरी मैले शेरबहादुर प्रधानमन्त्रीले टाइम लिएँ शेरबहादुर गजबको मान्छे हो क्या उहाँले बिहानै बिहान नै यु क्यान कम भन्यो मतलब जाडो याम थियो गइहाल्यो गएपछि उहाँले चाहिँ के भन्यो किन आएको मेयर भन्यो मैले चाहिँ यो यो भनेर एउटा टेबलमा बस्यो है यो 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 सुरक्षाको टेबलमा बस्ने होइन निर्माणको टेबलमा बस्ने भन्छ कि अब उहाँ यस्तै हो नि अनि गएको मैले यो यो क्याबिनेटबाट निर्णय हुनु पऱ्यो फेरि हामीले प्रस्तावै लिएको क्या यो गर्ने क्याबिनेटबाट यो पास गर्नुपर्ने भनेपछि क्याबिनेट गएपछि पास हुने डकुमेन्ट बनाएको क्या फर्मल होइन सबै नै प्रोसेस मिलाएर सबै मसँग सबै टेक्निकल पर्सनालिटी थियो प्रधानमन्त्री यति गरी गरिबक्सिनु पऱ्यो भनेको चार वर्ष तिन वर्ष यो हुँदैन यो दिस इज नेपाल यो अब अन्डरस्ट्यान्ड अङ्ग्रेजी भनेको क्या दिस इज नेपाल यो हुँदैन पैसा कसले हाल्छ म पैसा दिन पैसा मेरो भयो अब हुँदैन भनेपछि जाउँ भनेपछि त प्रधानमन्त्रीको अवज्ञा गर्नु अब जान लागेको त हाम्रो आरू देवाले कफी ल्याएर ओ के सोचे आउनुभयो मिस्टर मेयर ह्याप्पी टु सी यु यसो जो भने क्या अनि मैले तपाईँको हिरो त के रहेछ कहाँ शेरबहादुर भिरालबहादुरले चाहिँ म्याउ म्याउ गर्दै तपाईँ हिरो काम लाग्दैन तपाईँले नसुहाउने चाहिँ पऱ्यो भने क्या मैले के पऱ्यो भने मैले यसो जस्तो गर्न लागेको सहयोगी छैन हुँदैन भन्छ भनेको अनि उहाँले राजा केशवजी प्रमाणित मान्छे हो अनि गरी गर्ने मान्छे हो क्या पैसा पनि उसेको भनिसकेपछि हुन्छ भने बक्स्योस् भन्यो क्या यस्तो प्रेमपूर्वक चाहिँ अभिनय साथ भनेपछि शेरबहादुरजीले चाहिँ होइन प्रधानमन्त्रीले ल मेरो कमजोर नसा समय हाल्यो अब मैले हुन्छ हुन्छ ल ल ल भन्यो मैले आधा कप कफी खाएर चाहिँ ल दर्शन गरेँ भाबीजी होइन आर्जु भाउ म निस्केँ तिन घन्टापछि फोन गर्दै हुँदैन भनेर भन्थ्यो क्या अनि मैले फेरि उहाँले कन्भिन्स गरेपछि भयो यो प्रोसेसमा भएपछि अब अधिग्रहणमा जाने भयो त्यो क्याबिनेटको निर्णय भयो क्याबिनेटको निर्णय भएपछि चाहिँ त्यो जग्गा अधिग्रहण गर्ने फोकल पर्सन सिडिओलाई भने होइन सिडिओले चाहिँ त्यो त्यही बेलुकीसम्म चाहिँ मिटिङ गऱ्यो एउटा निष्कर्ष निकाल्यो भोलिपल्ट अधिग्रहण भयो उहाँले जम्मा 34 लाख रुपियाँ रोप्नेको जग्गा दिन्छु भनेको जनताले मानेन
त्यो अनुचित पनि लाग्यो क्या अनि मसँग पैसा थिएन फेरि है पैसै थिएन म फेरि उधारो काम गर्दिनँ क्या जनताको काम उधारो गर्नु हुँदैन त्यसैले म मेरो भएको यो घर नै नहुने सरकारी प्रपर्टी महानगरपालिकाको ब्याङ्कमा राखेर मैले 6 करोड पनि निकालेँ त्यो मिल्दै मिल्दैन क्या तर मिलाएँ क्या अब यो मुलुक यस्तै हो मिलाएँ त्यो मिलाएपछि चाहिँ सबै मान्छेलाई जम्मा गरेर ल अब तपाईँहरूको डिमान्ड भन्नु मैले गाली गर्दै थियो नारा लगाउँदै थियो पुरै फोरिफोरी एकदम सुन्ने नहुने गाली गर्दै थियो म हाँसिरहेको थिएँ क्या कमसेकम तपाईँले मलाई गाली त दिनुभयो अनि केही दिन आएन भन्दै म जिकिँदै कफी खाएर अनि पैसा आएपछि मैले के भने तपाईँहरूको डिमान्ड के हो भने 50 लाख लिन्छौँ भन्ने क्या मैले भने 50 लाख दिन्न भने जिस्केँ मैले 5-10 मिनट जिस्केँ एन्ड वी इज टु स्मोक इन द अफिस है त्यो बेला त्यो स्मोक गर्ने अपराध मानिँदैन थियो अहिले जस्तो अनि अब स्मोकिङ अनि 50 लाख ध्यान गए दिन भन्दै भन्दै गएँ अनि 50 लाख नै मुर्दाबाद के छ विस्तारित भने मैले 50 लाख दिन्न 64 लाख दिन्छु भने सब मान्छे बाँदर सेना जस्तो माथि गएपछि 1 घन्टाभित्र अल पेड तपाईँले त्यस्तो ट्रिक चाहिँ किन लाउनु भयो यता लोन लिनुभयो फेरि होइन अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो सो मैले सोधेँ होइन तपाईँले यो कुरा चाहिँ अभिष्टमा पुग्ने भनेपछि माउन्ट एभरेस्ट जाने भनेपछि तपाईँले वर्षौँको अभ्यास गर्नु पऱ्यो त्यो पिक हो कि फलान हो कि लुगा हो कि चस्मा हो कि फलान हो कि अब अक्सिजन हो कि सबै कुरा त हुनु पऱ्यो नि त्यसको उपायहरू सबै त अप्नाउनु परेन गन्तव्य पुग्नुको लागि त्यो त्यो त्यति सहज मार्ग होइन क्या सामदाम दण्डभेद सबै लाउनु भएको हो त्यो सामदान होइन आई कन्भिन्स देम क्या र उनीहरूले माग्यो भन्दा बेसी पैसा दिएपछि त गजबको एउटा कम्फोर्टेबल जोन भयो नि त्यही इभिनिङमा मैले मान्छेहरू जम्मा गरेर यो कबाडीवालाहरूले जम्मा गरेर के भन्यो भने यो यो तोडफोड गर्नु छ यस्तो यस्तो गर्नु छ मलाई हेल्प गर्नु भने क्या एन्ड इट वाज डन इन अ 5-स्टार होटेल यो कबाडीको काम गर्नेले हेप्छ नि मैले भने तपाईँहरूको मलाई ओ दाजुभाइ हो भने दे स्टार्ट ड्रिङ्किङ खाना खाएँ त्यसपछि त कुरा गर्दा गर्दै चाहिँ त्यो 2-3 चाहिँ मान्छे त सब भागे क्या अब खतम भयो म त अब त्यहीँ 22 वटा घर लडाउने कहिले भनेको त मेरो यो कुरा सुनेको लगत्तै उनीहरूले गएर त चाहिँ ह्यामर स्यामर लिएर डोजर लिएर तोड्न गएछ क्या अनि पहिल्यै त्यो हामीले चाहिँ आदेश लिनु अगाडि नै त्यो जम्मै इँटासिटा चाहिँ त्यहाँको दलिन उखेर लगिसकेछ म त्यहाँ चाहिँ राति 12-1 बजेतिर पुग्दाखेरि त 90% जब हो झन् मैले फोकटमा चाहिँ जम्मै चाहिँ उठाएर लगिदियो जमिन खालियो एन्ड त्यो फलामको अर्को मण्डला फलाम फलाम गर्ने 24 घन्टा म गाडीमा सुत्थेँ क्या अनि त्यहीँ म ओभरकोट लाउने होइन टोपी लगाएर मजदुरहरूलाई उत्साहित गरेँ यहाँ हातमा पाल परेको थियो सिमेन्टले खाएर हात यस्तो गरिदिन्थ्यो मैले चाहिँ यो फनेल भन्छ नि तपाईँहरू के भन्छ त्यो त्यो मटेरियल यस्तो खनाउने के भन्छ तपाईँहरू यस्तो मटेरियल खनाउँछु नि यस्तो त्यो फनेललाई के भन्छौँ सोली सोली त्यसमा यस्तो लामो सोलीमा पाइप राखेर मैले रक्सी खुवाएको छु कि अनि आफैले गएर चम्चली गरेर मैले छैला कसैलाई खुवाएर त्यस्तो काम गरेको मान्छेहरूले चाहिँ 3-4 रातसम्म भएन त्यो त्यो फेस्टिभ मुड क्रिएट गर्ने त्यो क्वालिटी मसँग छ क्या मान्छेहरूले एक ठाउँ ल्याउने उत्साहित गर्ने तर मैले त्यो 100 जना मजदुरलाई मैले खाली हात गरेन उहाँले पाउन पानी तलब भयो ओभरटाइम भयो एक्स्ट्रा भयो होइन त्यसको अतिरिक्त मैले पैसा दिएँ एन्ड दे फिल ह्याप्पी अहिले पनि त्यो उहाँको अहिले त छोराछोरी त एकदम हुर्किसकेन मेरो बाउले यहाँ चाहिँ यति 3 घन्टा काम गरेर 9 सय दिन बनाएको दम्भ गर्छ क्या अहिले त्यहाँको फोराजुलीहरूको उहाँहरूको जग्गा हो अहिले पनि उहाँहरूले गर्व गर्छ त्यो खेर गएको सरकारले खाइसकेको केशवले पैसा पनि दियो अनि पैसा मात्र दिएन कि मेरो जग्गामा त अहिले चाहिँ मण्डला छ मेरो जग्गामा चाहिँ यहाँनिर चाहिँ चैत्य छ मेरो मण्डलामा यसरी छरेको पाइन्छ गौरव गर्छ क्या यो के भन्छ भने झुसिल्की रा हेर्दा यसो हेर्दा सुन्दाखेरि रङ्गाउने छ होइन कस्तो चिलाउँछ नि तर त्यसले इन्क्युबेसनमा राख्न सक्यो हित दियो होइन त्यसपछि पुतली अनि त्यो त्यो ट्रान्सफर्मेसनको फेज म बुझ्छु क्या अलिअलि त्यो विज्ञानसम्म काम गरेँ मैले कहीँ दबाब दिएन प्रेसर दिएन तर घटना फुलफुले जस्तै हो क्या त्यो यो कौशल मैले अब काठमाडौँभरिको 100 वटा योजनामा चाहिँ यसलाई प्रस्तुत गर्नुपर्छ जस्तो भनौँ न काठमाडौँलाई काठमाडौँको महानगरपालिका भनौँ न महानगरपालिकामा जो मेयर भएर आउनुहुन्छ उहाँलाई राजा नै मान्ने सिस्टम छ क्या किनभने सबैभन्दा ठुलो महानगरपालिका होइन अनि अर्को कुरा के भन्दाखेरि धेरै धेरै विकास गर्नुपर्ने ठाउँहरू पनि छ होइन म शब्द प्रयोग नगरौँ म 1100 रुपियाँको जुत्ता किनेको कति भयो अनि मेरो पुरानो जुत्ता भयो मैले चाहिँ मेलामा किनेको होइन
यो एउटा लागेको मैले चाहिँ बाहिर न भन्नुहोस् यो 18-20 वर्ष पुरानो हो मलाई फिट छ लागिरहेछ एन्ड इट लुक्स न्यू फेब्रिक राम्रो भयो होला होइन अब किन कपडा थुपार्नु पऱ्यो भनेको के को लागि थुपार्ने अनि मैले यहाँ दुईवटा टाइल ल्याएपछि बोला भन्दैन भनेको जस्तो भनौँ न विभिन्न समस्याहरू छ काठमाडौँमा होइन जस्तो फोहोर व्यवस्थापन भएको छैन धेरै पल्युसनहरू छ ट्राफिकको व्यवस्थापन गर्नुपर्ने छ पानी छैन यो सबैले गर्ने क्या तपाईँले चाहिँ यो युद्धको सेनापति चाहिँ नियुक्त गर्दा होइन त्यो सिङ्गो सेनाभित्रको सल्लाह गरी यो योग्य भनेपछि अनि त्यो सेनाभित्र इन्टरभ्यू धेरै लिँदैन क्या मेरो सिङ्गो पार्टी मेरो पार्टी वरिपरि समर्थक आम जनताले केशव स्थायी मेयर साहबले फेरि मेयर बनाऊ भनेपछि दियो होला नि अब यसमा चाहिँ सेनापति भएपछि युद्ध कसरी सञ्चालन गर्ने उसले कौशल देखाउने हो क्या त्यसले अहिले नै युद्ध कौशलका सबै कुरा चाहिँ भनिहिन्नु आवश्यक छैन कसले सुन्छ भनेको अहिले त के चाहन्छन् नि होइन मानिसहरूले कस्तो काम गर्छ यो बिचमा मैले 30 चाहिँ इन्टरभ्यू दिएँ क्या 30 इन्टरभ्यूज त्यसमा मैले कुनैमा स्वास्थ्य बोलेँ कुनै शिक्षामा कुनै ट्राफिक म्यानेजमेन्टमा त्यो स्पेसिफिक हुनुपर्छ गहिरोमा हुनुपर्छ क्या यो यो तपाईँसँग संक्षेपमा चाहिँ मैले ट्राफिक म्यानेजर भन्दा न मेरो टर्मिनोलोजी तपाईँले बुझ्छ न अरूले बुझ्छ त्यसैले ट्राफिक म्यानेजमेन्टमा यो सडकको यो फलान यो होइन मास ट्रान्जिट यो बिएलआरटी भनेको यो फलानको इन्टरसेक्सनको कर्भको फ्यानिङको यसको चाहिँ टर्मिनोलोजी नै 50 हुन्छ क्या म त इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको कारणले यो यहाँबाट चाहिँ इन्टरसेक्सनहरू क्रस गर्ने फलान गर्ने फलान गर्ने हाउस फिलिङ गर्ने होइन कार पार्क बनाउने त्यो त्यो डिसेबलको लागि आफ्नो लेन साइकल लेन भनेको त्यसको चाहिँ यो होइन एउटा कौशल हुन्छ क्या र त्यसको बेस्ट इन्जिनियर्सहरू जस्तो सुनिल पौडेल भनेको बाहिरै गनिएको मान्छेले यो ट्राफिक इन्जिनियरिङमा हि युज टु वर्क विथ मी उहाँले नेपाल सरकारको चाहिँ जागिर छोडेर विदेश जानुभयो नाउ हि इज हियर अब उहाँ मेरो एडभाइजर हुन्छ होला अनि हि विल डु इट क्या ट्राफिक म्यानेजमेन्ट के हो भने बुझेको मान्छे नै मसँग हुनु पऱ्यो अनि यो पदमा पुगेपछि सर्वज्ञ मर्मज्ञ हुन्छ भनेको यसो यसो दम्म पाल्नु हुँदैन क्या म त डाउन टु अर्थ ए सुनिलजी फलानु ट्राफिक हिजो ट्राफिक म्यानेजमेन्टमा यातायातमा बसेको टिमलाई अर्गनाइज गर्ने ए साथी हो म अबुझ मान्छेलाई त्यो सानो मान्छे मलाई सहयोग गर भनेपछि ओ मेयरले चाहिँ कस्तो झुकेर मलाई नमस्कार गर्यो मैले तपाईँहरूले मेयर भयो भने दङ्ग हुन्छ नि एन्ड वी हेभ टु पे देम साँच्चै राम्रो पेमेन्ट पाएपछि त जिनियस मान्छेले सहयोग गर्दैन त्यसले दिस इज हाउ आई वर्क के मान्छेले मन्त्री भएपछि दम्ब शिक्षा मन्त्री हो ब्रह्मज्ञ त्यस्तो हुन्छ हुँदैन शिक्षाको चाहिँ कस्तो छ को छ सबैलाई एकजना गोष्ठी गर्ने अरू गर्ने कोल टिम बनाउने मलाई यति सहयोग गर्नुहोस् भन्ने अभिभावक त होइन लिने तपाईँहरूकै कारणले भयो भने श्रेय दिएर केही फरक हुन्छ मेरो उद्देश्य चाहिँ काठमाडौँ बनाउने भए त्यो बनाउने सहयोगलाई चाहिँ यस्तो प्रेमपूर्वक व्यवहार गर्ने कहिले अवसर नबोल्ने यो युवाहरूको जेनेरेसन बस्ने होइन तपाईँहरूको डिमान्ड के हो यो गरिदिउँ के होइन उहाँहरूको यति मनमा हामीभन्दा उहाँहरू हजार गुणा योग्य भइसक्यो यो नयाँ पुस्ता हजार गुणा योग्य छन् क्या उहाँहरूको सपनाहरू उहाँहरूको चाहिँ होइन त्यो इन्टेलिजेन्सले ब्रिलियन्सीको कुरा चाहिँ हामीसँग तुलना हुन्छ यो त के हो भने हामीले यो पुस्ताले चाहिँ एक ठाउँमा ल्याउन सकेन अब हाम्रो खुबी के हो भने त्यो पुस्ताले ल्याएपछि हामीले हस्तान्तरण गर्नु पऱ्यो नि त्यसको तयारी हो भनेपछि ल यो मेयरले चाहिँ हामीले तयार गरेर नेतृत्व दिन्छु भनेपछि हामीले समर्थन गर्दैन त्यसरी म यो ठाउँमा प्राप्त भयो त्यसैले अनवरमा यहाँ बस्छु भन्ने त्यो त्यो गर्नु हुँदैन त्यो अपराध भए मैले हिजो एउटा इस्यु उठाएँ अर्को इस्यु उठाएँ मैले मेची महाकाली घुमेको मान्छेले अवसर खोज्न त्यहाँ जानुपर्छ नि त्यसलाई चाहिँ फिलिङ र ग्याप्स गर्नलाई अरू नयाँ जेनेरेसन ल्याउनु परेन सो मैले भनेको यो मान्छेले सपनाको व्यापारी भन्छ क्या मैले अरूको व्यापारभन्दा सपनाको व्यापार एकदम राम्रो छ भनेको तर यही भन्दै गर्दाखेरि तपाईँलाई आरोप पनि लाग्ने गर्छ नि होइन यतिकै बोल्यो हावादारी बोल्यो जे पाए त्यही बोल्यो यसरी कहाँ हुन्छ भन्ने विभिन्न किसिमका आरोपहरू पनि तपाईँमाथि लाग्छ नि केही काम ठगहरू हुन्छ क्या चोर हुन्छ बदमासहरू क्रिमिनलहरू छ त्यो सेक्सनबाट म माथि प्रहार हुन्छ क्या होइन त्यो भयो त्यसको प्रभावमा चाहिँ होइन मान्छेलाई यसले बढी बोल्यो कि भन्ने लाग्न सक्छ बढी बोल्ने भनेको आवाज बाणी दिने हो अहिले हाम्रो सोसाइटीको कमजोरी किन हामी बाणी दिन सकेनौँ क्या
त्यो युवाहरूले कलेक्टिभली हामीले यो चाहिन्छ भनेर चाहिँ गरेको भए त नेतृत्वले सुन्नु पऱ्यो नि. त्यसैले त मैले माइती घर बनाएको. आवाज दिन ठाउँ आऊ है, बोल बोल्न थाल. महिलाहरूको इस्यु छ भने त्यहाँ आएर चाहिँ अनसन धर्ना अरू होइन प्रोटेस्ट गर्ने, त्यो चाहिँ सिंहदरबार जाने अरू ठाउँमा जाने मान्छेलाई प्रोटेस्ट गर भनेको क्या. यस्तो त म 20 बनाउँछु क्या, जहाँ आफ्नो आफ्नो इस्यु लिएर चाहिँ आउनु पऱ्यो नि. बाजा बजाएर अरू बसेर दिस इज आवर थट, दिस इज आवर डिमान्ड भन्नु पर्दैन. त्यसले हामीले चाहिँ यसले ओपन खालको चाहिँ एउटा सोसाइटी बनाउने, जहाँ कन्सल्टेटिभ होइन त्यो भनौँ न छलफल गर्ने चाहिँ फोरमहरू सही एउटा खोल्नु परेन, अन्य त्यहाँबाट आवाजको प्रश्न हुन्छ. त्यसैले म कोहीसँग पनि विवाद गर्न चाहन्छु कुनै पनि इस्युमा मैले जानेकोमा. नजानेको भने त मैले जानेकै छैन बाबा मलाई सिकाउनु भनेर, त्यो बालकसँग पनि त सिक्नु पऱ्यो नि होइन. मसँग नभएको कौशलमा मैले दम गरेर हुन्छ. त्यही त मैले सर्टन इस्युजहरू जानेको छु. लिगल कुरा मलाई थाहै छैन, मेरो एक्सपर्टले गाइड गर्छ. मलाई यो आर्मी पुलिस त्यो हाइरार्की पनि थाहा छैन, यो यो कुन तह के भन्ने थाहा छैन, इन्ट्रेस्टै भएन. अहिले अहिले चाहिँ प्रथम श्रेणी दोस्रो श्रेणी भन्छ ब्युरोक्रेसी आरु अनुसार. तर मेरो एक्सपर्टले त बुझाएको छ नि होइन, मेरो एक्सपर्टले बुझ्छ नि होइन मेरो साथ यसो यसो गरौँ भनेपछि आई हेभ टु रिलाई अन देम द बेस्ट होइन. क्रिम पर्सनहरूले मलाई गाइड गरेपछि पशुपतिनाथ भन्ने ठोकिदिए भइहाल्यो. त्यसले त्यो म्यानेजमेन्ट क्वालिटी मसँग केही छ. र सबभन्दा शुद्धता भनेको म आर्थिक रूपमा लोभिएन, आई एम नट करप्ट. अब मैले चाहिँ 2 महानगरपालिकामा बस्दा 6400 5 2 6400 मुद्दा टुङ्ग्याएँ. अनि मान्छे यो वकिल लिए छ, दाजुभाइ मान्छे सराप छ, अरूसँग चाहिँ गनगन गरेछ, महानगरपालिका घेरा छ. अनि मैले निर्णय गरेपछि त कोर्टमा जानुपर्ने नि, मान्छेले यसले न्याय दियो भन्छ क्या होइन. अलिअलि वकिल त रिसायो होला नि, दुई पक्षको मुद्दा हेर्नको त एक एकपल्टमा तिमीले 3000 लिन्थ्यो, अनि यताकोले 3000 यताकोले 3000 लिने मुद्दा सार्ने बेलुकी दिएर सिकाने त्यस्तो मान्छे पनि मैले भेटाएँ क्या. त्यसले त्यो 6400 मुद्दा टुङ्गिएपछि त महानगरमा यस्तो खाली भयो कि मुद्दा गर्ने मान्छे थिएन क्या. त्यसले मैले चाहिँ त्यसमा त 2000 मुद्दाले मध्यस्थता गरेँ होला, दिस इज आवर वर्क. त्यसले मैले भनेको म जितेको लगत पहिलो दिनमा त्यो फेस्टिभल आयोजना गर्ने टिका सिका लाउनु पाइँदैन है, मालासम्म ठिक छ फुकाली हाल्ने, अन्डा ल्याएको चाहिँ आउने जतिले बाँडेर खाने सित्तो, बाजा गाजा गर्ने, म आफै चाहिँ राम्रो नाच्ने मान्छे नाच्ने रमाइलो गरेँ. वान डे फिनिस क्या, त्यो घरै पछि 3 छ महिनासम्म चाहिँ त्यो होइन त्यो त्यो के भन्छ सगुन खाने चाहिँ होइन त्यो माल लाउने काम हुँदैन. त्यही दिन सक्यो, भोलिपल्टदेखि 3 माई अफिस ओपन, नेपाली कङ्ग्रेस आओ, तिमीहरू जे जे माग छ म समर्थन, माओवादी आओ, कमरेड हो सलाम भन्ने उनीहरूको काम गरिदिएपछि औ के गाली गर्ने भनेको, पत्रकार आओ पत्रकारको समाधान भनेर मर्निङ टु डे टाइमसँग मिड डेसम्म चाहिँ हामी काम गर्छौँ. त्यसपछि त अफिसको अरू म्यानेजमेन्ट हेर्नु पऱ्यो नि होइन. अब यसरी मेरो काम गर्ने शैली यो हो क्या. हजुर, अलिकति तपाईँले भन्नुभयो नि म क्रप छैन भन्दै गर्दाखेरि मलाई एउटा प्रसङ्ग याद आयो होइन. पिएल सिंहले नगरमा जम्मा गरेको पैसा केशव स्थापितले चलायो जस्ता विषयका कुराहरू पनि आए होइन. निर्वाचनको बेला छ, अवश्य पनि प्रसङ्गहरू उठ्छन् होइन. खासमा किन किन सृजना सिंहले यो प्रश्न उठाउनु भयो होला? सृजना सिंहले उठाए पनि उठाउनु उहाँले बुझेकै छैन यो प्रकरण होइन, त्यो बुझ्नुपर्छ क्या. पिएल दाईले चाहिँ खुब काम गर्यो भन्छ, पिएल दाईले चाहिँ होइन क्लिन ग्रिन हेल्दी सिटी भन्यो, ग्रिन गर्न नसकेको कारणले रानीपुर यो बारमा चाहिँ ग्रिन रङ दल्यो क्या, भित्रभित्रमा चाहिँ ग्रिन गरे हो. अब सिंहदरबारको वरिपरि पर्खालमा ग्रिन दल्या छ, यो यो के भन्छ दरबार हाई स्कुलको बाहिर पनि त्यो आर्मीको रङ जस्तो ग्रिन दल्या चाहिँ हो, त्यसरी ग्रिन हुन्छ भनेको होइन. र अघि तपाईँले प्रकरण ल्याइहाल्नु भयो, के भएको भने यो प्रकाश चन्द्र लोनी है एकदम क्लियर हुनुहोस्, उहाँ पहिला अर्थमन्त्री हुँदा एडिबीबाट चाहिँ त्यो लोन स्याङ्सन गराएको हो, अर्बन सेक्टरमा नभए चाहिँ एसियाली विकास ब्याङ्कले लगानी गर्ने चाहिँ उनीहरूको योजनै थिएन, उहाँले लडाइँ गरेको हो. त्यसपछि पञ्चायत गयो, पञ्चायत त गयो, बहुदल आएपछि उहाँ मेयर हुनुभयो र त्यसमा साइन गर्न जाने चाहिँ त्यो त्यो उहाँको आइडियाले आएको होइन, प्रकाशन लोन नै हो क्या, हामीले श्रेय दिन जानुपर्छ. अनि त्यो रकम आउने बेला उहाँ मेयर भएपछि चाहिँ 3.5 उहाँले खर्च गरेको 18% लोनको डिस्बर्समेन्ट जम्मा 18% गरेको हो. फिजिकल चाहिँ खर्च केही पनि छैन क्या. एन्ड इट वाज कल्ड द वर्स्ट प्रोजेक्ट, यो अनसक्सेसफुल भनेको प्रोजेक्टलाई मैले म गएपछि टेक ओभर गरेँ नि, मैले 1.5 बेस्ट प्रोजेक्ट भनेर मैले चाहिँ पुरस्कार पाएको हो. त्यति यो अरू मान्छे किन खोइरो खन्ने भनेको है,
यो पिएल दाईले हिज ओल्ड इनफ क्या उहाँको बारेमा मैले टिप्पणी गर्नै भनेन. पिएल दाई महान हो, उहाँले डेमोक्रेटिक फाइटरको मान्छे, त्यो त्यो यस्तो टिकटक कुरा गर्नु हुँदैन क्या. र यो इस्युलाई चाहिँ होइन अरू पार्टीहरूले उठायो भने मैले पनि जवाफ दिनु पऱ्यो नि. त्यसको निर्वाचनको समयमा आरोप प्रत्यारोप त हुन्छ, आरोप होइन क्या. त्यो नभएको कुराले उठाउनु पाइन्छ भनेको होइन. उहाँको पालामा म मेयर भएको बेला चाहिँ सहरभरि चाहिँ फोहोर मैला थियो. मैले बिहान दिउँसो बेलुकीको कलेक्सन भने अरू सिस्टम गरेँ, केही समयपछि फोहोर मैला तगला. यस्तो कथा चाहिँ एउटा छैन क्या. उहाँको पालामा यो चुके निवास भन्ने ऊ त्यो पुरानो बस भएको छेउमा चाहिँ हाम्रो महानगरपालिका हुन्थ्यो. यत्रो सानो घरमा त्यो महानगरपालिकै थिएन क्या, एउटा चाहिँ सफाई अड्डा जस्तो थियो. अब म गएपछि मैले हुँदाहुँदा चाहिँ बागदौरामा पुऱ्याएँ मैले. अब त्यो त्यो मसँग तुलना हुँदैन क्या. तर मेरो दम्बो रहेन, पिएल दाईले गरेन भने म किन भन्ने भनेको. मैले यो भनिरहँदा मैले गरेको आत्मप्रशंसा किन गर्ने भनेको होइन. त्यसले मैले एकदम कसैको खोट नदेखाउँ भनेको, आफैले रियलाइज गरौँ न मेरो चित्त यहाँनिर परेछ भनेर. मुटु उसैको दुख्छ नि, भाङ परेको भए उसैले गर्नु पऱ्यो. मैले किन तिम्रो मुटुमा भाङ परेको छ कि छैन भनेर सोध्दै हिँड्ने होइन. तिम्रो आन्द्रा लामो छ कि छैन, उसको निजात्मक कुरा भयो क्या. त्यहाँ मैले इन्टरटेन गर्न मिल्दैन. त्यही मेरो यति हो, कसैले चित्त नदुखाओस् क्या. मेरो वाणीले, हाउभावले, अरूले लेखनले, अरूले कसैमाथि चाहिँ चित्त दुखाएर मैले के प्राप्त हुन्छ भनेको. मैले त हाँसो दिन खोज्ने क्या. मेरो सबै वाणीले, अरूले, चेतनाले, अरूले, गरिबीले, त्यो सिग्नेचर गर्नेले अरूमा हाँसो आएपछि त्यो त्यो मसँग मसँग प्रसारण हुन्छ नि. त्यसैले त्यो सबभन्दा चाहिँ जस्ट खालको एकदम चाहिँ न्यायिक ठाउँ के हो, सबभन्दा सुरक्षित ठाउँ के हो, काठमाडौँ हो. सबै मान्छे हाँस्ने ठाउँ कहाँ हो, जहाँ सबै नृत्य कहाँ गर्छ भने काठमाडौँ. यस्तो पो जीवनको कथाहरूले सङ्गीतको कुरा गर्ने को चाहिँ सहर नै बनाउने. तर यो भनिरहँदा समृद्धि पनि त हुनु पऱ्यो नि होइन, आर्थिक रूपमा सम्पन्न पनि त हुनु पऱ्यो नि होइन, बलिष्ठ पनि त हुनु पऱ्यो नि. त्यसै विश्वको होइन सबै मानवीय गुणहरूको समुच्चको यो केन्द्र बनाउने हो एकल कार्यक्रम. काठमाडौँ फर्स्ट, काठमाडौँ फर्स्ट, काठमाडौँ फर्स्ट भन्ने. अब यो भन्दा दम्भ गर्छ के छ स्थापित भन्छ. काठमाडौँ फर्स्ट भन्दाखेरि के दम्भ भनेको, गौरव गर्न पाइने मेरो मुलुक, मेरो धरतीमाथि गौरव गर्ने हो. या के छ स्थापित हुँजुल भने पागल भए पनि त त्यो मेरो मुलुकको प्रेमको पागलपनमा चाहिँ किन कम्प्रोमाइज गर्नु पऱ्यो, कसले के भन्ने किन सुन्नु पऱ्यो भनेको. त्यसैले कमसेकम कसैले फोहोर दियो, गाली दियो भने पनि म त यस्तो गर्ने, बाटोमा हिँडेले केही दिँदैन नि. म माथि चाहिँ अलिकति गाली दिए पनि मैले थापेँ भने त्योभित्र हेर्दाखेरि केही त होला नि, त्यसमा पनि त एनर्जी होला नि. द्याट मच पोजिटिभ पर्सन आई एम. त्यसैले मेरो चाहिँ मैले प्र्याक्टिस गर्ने चाहिँ एउटा अभ्यास छ, यो थोरै मान्छेले थाहा छ होइन, अलिअलि तन्त्र प्र्याक्टिस गर्नेहरूले गर्छ. हामी पद्म सम्भव भन्छौँ क्या. पद्म भनेको कमलको फुल, सम्भव हवा भनेको ऊ बराबर हुने क्या. त्यो कमलको फुल जस्तै एकदम तल चाहिँ दुःखको सागर छ, अरू छ, हिलो छ, मैले छ, भ्याउता छन्, तर त्यहीँबाट उत्पादन हुने क्या. अनि चाहिँ कमलको फुल जस्तो बन्ने हो. यो प्रभाव चाहिँ अरू सबैलाई दिन सक्यो भने बोधित्वको सम्भावना हुन्छ होइन. त्यसले मेरो यो बाटोमा चाहिँ अरूले चाहिँ के भन्छतिर लाग्दै हुँदैन. र के हुन्छ भने भगवान् बुद्ध जस्तो मान्छेले चाहिँ बोधित्वको लागि अभ्यास गर्दाखेरि पनि केही मान्छे रक्सी खाएका मान्छे आए, मृदङ्ग बजाए, कसैले धकेल्न आए, कसैले धमिरा लगाइदिए, कसैले कमिरा लगाए, अर्धनग्न महिलाहरू आएर होइन त्यहाँ गएर नृत्य गर्न आए नि. त्यो त्यो भङ्ग हुने, भङ्ग गर्न खोज्नेहरूको कारण होला नि. यो चाहिँ यो ठाउँमा गन्तव्य पुग्ला भनेर क्रियाकलाप होला. तर तपाईँले आफू अधिकांश चेतनालाई चाहिँ होइन त्यो ध्यानमा जाँदाखेरि त्योबाट प्रभावित त हुनु भएन नि. अन्तिममा धेरै कम्पिटिटरहरू हुनुहुन्छ तपाईँ सँगसँगै, होइन, क्रेज धेरै भएको मानिसहरू पनि तपाईँ सँगसँगै, भनौँ न स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ, कलाकारहरूको पनि धेरै सपोर्ट छ. पछिल्लो समय हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ, मैले बालन शाहको कुरा गरेँ होइन, यङ पनि हुनुहुन्छ, धेरै भिजनहरू पनि लिएर अगाडि पर्नु आइरहनु भएको छ भनौँ न, होइन, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफू सँगसँगै, भनौँ न तपाईँ सँगसँगै उम्मेदवारी लिएका व्यक्तिहरू, जस्तै सिरोजना सिंह हुनुहुन्छ, यता विवेकशील साझाबाट समीक्षा वास्तोला जस्तो विभिन्न मान्छेहरू हुनुहुन्छ नि. यस्तो अब सबै राजनीतिमा आउनु त खुसी कुरा हो नि होइन. त्यो राजाको काममा त राजनीतिमा गर्ने हुने प्रतिबन्धित ठाउँमा राजनीतिको कुरा हेर्दै जेल चलानु हो नि. मैले रक्तदान गर्नुको कारणले 14 महिना जेल बस्या हो. राजनीति अपराध कर्म थियो नि, सबैको आकर्षण भयो त्यो होइन. सबै चाहिँ अलिकति 55-56 आउँथ्यो, खुसी कुरा भयो. तर मैले भनेको दे हेभ टु फर्म पार्टी, पार्टी बनाउनु पऱ्यो नि. मेरो चाहिँ
बुद्ध सङ्घ फलाना सङ्घ भने जस्तै आफ्नो विचारको समूह बनाउनु पर्दैन ल एकजना चाहिँ तपाईँ बालेन साहब भन्नु ल मेयर भयो तल जम्मै अरूले जिते त्यो सामान्य सिस्टम पनि ज्ञान छैन क्या उहाँलाई होइन उहाँले चाहिँ ड्यु प्रोसेस एन बनाउनु पऱ्यो कानुन बनाउनु पऱ्यो तलको बहुमत चाहिन्छ प्रकट रूपमा अनि अरूले मान्दैन भने के हुन्छ मेयरले गएर चाहिँ म गएर राजा हो र म हिकम चलाउने भन्ने त्यसैले उहाँले निर्दलीय क्यारेक्टर होइन निर्दलीय हुनुपर्छ भनेको म राजा हुन्छु भन्नेको त्यो आशय झल्किन्छ क्या राजाको पालन पनि निर्दलीय अहिले पनि म मेयर भएपछि सबै हुन्छ भन्ने हो र त्यहाँको वडा सदस्य मनोनित सबैको चाहिँ साझा सहमति खोज्ने त्यो त पार्टीगत रूपमा चाहिँ पक्ष विपक्ष हुन्छ त्यो बुझेकै छैन क्या उहाँ इन्जिनियर भयो उहाँले घर बनाउनु जस्तो ए पिलर हाल्ने फलाना हो नि त्यो नबोल्ने मान्छेहरूको चाहिँ सङ्गठन होइन क्या बोल्ने मान्छे जनताबाट अनुमोदित भएको सार्वभौम जनताले चुनिएको मान्छेहरूको सबै त्यो चाहिँ के भन्छ संसदबाट चाहिँ अनि निर्णय गर्ने प्रक्रिया हो नि उहाँले कुनै केही मतलबै छैन क्या म इन्जिनियर पनि ठोकिहाल्छु भन्ने कालको हो मैले चाहिँ यो फलामको घर बनाउँछु भने जस्तो चाहिँ होइन यो भ्यु टावर बनाउँछु भन्ने टाइपको चेतनाले काम गर्दैन तर उहाँले यो बोलिरहेको कमसेकम मैले स्वागत गर्नु पऱ्यो नि यङ एउटा इन्जिनियर राज्यमा सम्भावना खोज्नु ठिक छ अरू धेरैले खोजिरहेछ त्यसरी मैले स्वागत भनेछु क्या बट दे मस्ट बी ट्रेन्ड होइन के गर्नुलाई चाहिँ त बुझिदिए त राम्रो हुन्छ नि मैले चाहिँ 45 वर्ष 48 वर्ष राजनीतिमा लगाएँ यो त्यत्तिकै होइन एक्सपिरियन्स त आउँदैन नि होइन अनि म आएपछि यस्तो हुन्छ अरू सबै भेटिक भन्न पाइन्छ भनेको पाइँदैन नि हाम्रो एक्सपिरियन्स अनादर गर्न पाइन्छ होइन त्यो मैले चाहिँ मेची महाकाल घुमाएछु काठमाडौँको प्रत्येक मिटरको चाहिँ ठाउँको नाम थाहा छ मलाई हाम्रो भित्री सहरमा चाहिँ यहाँबाट 100 मिटर गएपछि अर्को नाम हुन्छ त्यसको कारण त्यसको चाहिँ रिजनिङ हुन्छ क्या त्यो किन त्यो नाम रह्यो औ त्यो केही पनि थाहा नभएको मान्छेले त्यहाँ गएर चाहिँ जनताले कसरी प्रभावित गर्ने भनेको त्यही चाहिँ वी सुड बी एसोसिएटेड फर्स्ट यहाँको को मान्छे के हो कसको प्रवृत्ति के हो अनि त्यहाँभित्र घुलमिल भएर नै चाहिँ रूपान्तरण हुन्छ होइन तपाईँ यो यो पानीलाई निरो चाहिन्छ भने तपाईँ मसी बुन त्यहाँभित्र चाहिँ आफू बिलिन हुनुपर्छ क्या मसी बिलिन हुन्छ र त्यो पानीको रङ अलिकति फिका हुन्छ नि आफू बिलिन नहुने मसीको डिब्बामा बसेर आइएम ब्लु आइएम रेड भनेर त्यो पानीको रङ परिवर्तन हुन्छ हुँदैन क्या बिलिन हुने यो मासवादमा भन्छ निगेट टु निगेट म मर्न तयार छु म मर्न तयार छु म निषेध हुन तयार छु म निषेध हुन तयार छु भनेको समर्पणको त्यो तहको आफूलाई निषेध गर्ने यो प्रवृत्तिले चाहिँ हामी पुनरुत्थान गर्ने हो त्यसैले यो दर्शनभित्रको दिव्यताले चाहिँ छाम्नु पऱ्यो क्या दर्शनको दिव्यता र त्यसको लागि यस्तो मानवीय रूपमा प्रस्तुत हुनु पऱ्यो अहिले यो मान्छे चाहिँ क्या हाँस्छ यो मानवीय छ भनेर नै हुन्छ तपाईँ कठोर भावमा प्रस्तुत भयो तपाईँ विचार किन लिने इन्टरनेटमा हेर्छ नि त मेरो आवाज किन सुन्ने होइन त्यसैले उहाँहरूको सद्भाव छ उहाँहरूको एजेन्डा उहाँहरू जित्नुहुन्न जस्तो लाग्छ मलाई होइन जित्नु भएन भने पनि उहाँहरूको एजेन्डा म चाहिँ बोक्छु म उहाँहरूले चाहिँ राइट एजेन्डा उठाएको जति पार्ट छ म त्यति बोक्छु अन्तिममा भोट केमा सुरेमा समय दिनुभयो धेरै धेरै धन्यवाद सर।